नमस्कार छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा मुवा सम्पूर्ण नेपाली जनताप्रति मेरो च्यानलमा स्वागत छ। मेरो च्यानलको नाम त स्क्रिनमा देखिहाल्नुभयो, चिन्तन र चेतना। यो मेरो च्यानलको उद्देश्य के हो भन्दाखेरि अलिकति चिन्तन गरौँ देशको लागि अनि चेतना जगाउँ। यदि हामी जनता, हामी सर्वसाधारण व्यक्तिहरूले चिन्तन गरेनौँ भने, चेतना जगाएनौँ भने, हामीले चाहिँ अब सही नेता चिन्न सकेनौँ भने या सही ठाउँमा हामीले भोट हाल्न सकेनौँ भने त्यसपछि हाम्रो देशको चाहिँ के अवस्था हुनेछ। अहिले देखिराख्नु भएको छ देशमा कति घटनाहरू भइरहेको छ। यी सबै घटना हुनुमा हामी जनताहरूमा चेतना नभएर हो। किन भन्दाखेरि हामीले कुन व्यक्ति, कुन नेता, ऊ कस्तो चाहिँ ब्याकग्राउन्डबाट आएको हो, उसको सम्बन्ध कहाँ कहाँ छ, कोबाट चाहिँ परिचालित छ। अब हामीले हेर्दाखेरि, उनीहरूको कुरा सुन्दाखेरि, उनीहरूको भाषण सुन्दाखेरि हामीलाई लाग्छ ओहो कति मिठो कुरा गरेको, आहा यो नेताको कुरो साह्रै मन पर्यो, ओहो यो नेतालाई चाहिँ भोट हाल्नुपर्छ, जिताउनुपर्छ भनेर हामी विश्वस्त हुन्छौँ। हामीलाई थाहा हुँदैन कि हामी भ्रममा परेका छौँ कि छैनौँ। मिठो कुरा गर्दैमा हामी मन्त्रमुग्ध भइन्छ र त्यसपछि उसले अब चुनाव जितेर गएपछि या ऊ माथि ठुलो ओहदामा पुगेपछि र उसको चाहिँ चरित्र त्यहाँबाट चाहिँ देखिन सुरु गर्छ। अहिले देखिराख्नु भएको छ नेपालमा कति घटनाहरू भइरहेको छ। को नेता कहाँबाट परिचालित छ हैन, को कर्मचारीले कहाँबाट पैसा खाएको छ हैन। अदालतहरू त्यस्तै छ, न्यायालय हरेक ठाउँमा। र त्यसपछि विदेशी यो नेटवर्किङ संस्थाहरू जस्तै अनेक बहानामा विदेशी संस्थाहरू एनजिओ, आइएनजिओ जस्तै यसमा सम्बन्ध भएर कति काम गरिरहेको छ नेपालीहरूले। के यिनीहरूले के हाम्रो देशको लागि साँच्चै नै हित गरेको छ? देख्नुभएको छ कहीँ हित गरेको, राम्रो गरेको छैन। अवश्य सिर्फ त्यो ठाउँमा काम गर्ने सीमित व्यक्तिहरूले एकदम मोटो रकम कमाएका छन् र होला कहीँ राम्रै काम पनि भयो होला, देखाउन त पर्यो के न के काम गरेको छ भनेर देखाउन पर्यो। तर वास्तवमा काम के हो त भनेर हामी कसैले नि चिन्तन गरेका हुँदैनौँ। ल हेर्नुहोस्, अहिले धेरै अगाडिको कुरातिर नलागौँ, इतिहासतिर। अब मैले यो कुरा गर्दाखेरि फेरि यो पनि राजावादी रहेछ, रैती रहेछ भन्नु होला कतिले। हामीले सबभन्दा हेर्नुपर्ने मुख्य कुरो भनेको के? हाम्रो देश। हाम्रो देश छैन भने हाम्रो अवस्था के हुन्छ? हामी कुन देशका नागरिक हुन्छौँ, कुन देशका दोस्रो दर्जाका नागरिक हुन्छौँ, या हामी या आफ्नै देशमा पनि सुख शान्तिसँग जिउन नपाउने हुन सक्छौँ, के थाहा। त्यसैले हामीले जे गरे पनि, जे गर्दा पनि हामीले चाहिँ शिरमा राख्ने भनेको हाम्रो देश नेपाल, जो पृथ्वीनारायण शाहले उहाँको अगुवाईमा देशलाई चाहिँ विभिन्न 2224 राज्यहरूमा फैलिएको देशलाई एकीकरण गरेर हामीलाई एउटा नेपाल देश भन्ने बनाइदिबक्स्यो। त्यसपछि उहाँको थुप्रै दिव्य उपदेशहरू छन्, तर हामी त्योतर्फ हामी गएनौँ। हामी किन गएनौँ भन्ने विषयमा नि कुरा उठ्छ। हामी किन गएनौँ भन्दाखेरि हामीलाई सम्पन्न हुन नदिन, हामी सही बाटोमा हुन नदिन। त्यहाँ पनि त चाल चालिएको छ, त्यहाँ पनि विदेशी शक्तिहरूको चाल छ। त्यसमा विदेशी शक्तिहरूले मात्रै सिधै आएर गर्ने कुरा त भएन। त्यसमा हामी नेपाल आमाले जन्माएको कुपुत्रहरू पनि सामेल छन्। त्यसैले विदेशीहरूले हस्तक्षेप गर्ने मौका पाए। केही सीमित टाटाबाटा भनिनेहरूले मोटो रकम कमाए, अरबौँ कमाए, खरबौँ कमाए, पुस्तौँ पुस्तरलाई हुने कमाए, तर देशलाई घात गरे। नेपालीहरूले, हरेक नेपालीले बुझ्नुपर्ने कुरा। अब यहाँ मान्छेहरूले कति कुरा गर्छन्, राजाले त्यत्रो वर्ष 240 वर्ष शासन गरेर के गर्यो? कति बुद्धिजीवीहरूले पनि यस्तो कुरा गर्ने गर्छन् के यो कस्तो पढे लेखेका बुद्धिजीवी हुन्। बाबा राजाहरूले 240 वर्ष प्रत्यक्ष शासन गर्न पाएकै छैनन्। शासन गर्ने त जनताहरू हो, कुपुत्रहरू नै हो। र राजा महेन्द्र
को पालामा अति भएपछि यो राजनीतिक गन्जागोल पुरा चाहिँ भ्रष्टाचार अन्याय अति भएपछि बाध्य भएर राजा महेन्द्रले पञ्चायती शासन लागू गरिबक्स्यो 2017 सालमा। त्यो त अति भएर साह्रै हद भएपछि उहाँले त्यो गरिबक्स्यो र मात्र 9-10 वर्षको प्रत्यक्ष शासनमा राजा महेन्द्रले नेपाललाई एउटा स्वर्णिम युग नै बनाइबसेको थियो। यदि राजा महेन्द्र त्यति चतुर नभएको भए नेपाल नै रहने थिएन। यति कुरा बुझ्नुपर्छ नेपालीहरूले। यो राजाहरूलाई गाली गर्नेहरूले यति कुरा बुझ्नुपर्छ कि अझै पनि नेपाली पासपोर्ट भनेर नेपाली नागरिकता लिएर हामी गर्व गर्छौँ नि, यो चाहिँ पृथ्वीनारायण शाह र राजा महेन्द्रको कारणले। यो सिम्पल हरेक नेपालीले बुझ्नुपर्ने कुरा। अब त्यसपछि अब राजा महेन्द्र त चतुर भएर त्यति वर्ष शासन गरिबक्स्यो। सयौँ हजारौँ कल कारखाना खोलेर, विश्वविद्यालयहरू खोलेर, हस्पिटलहरू खोलेर, राजमार्गहरू बनाएर यत्रो विकास गरिबक्स्यो। अब हाम्रा केही छिमेकी देशहरूबाट त एकदमै कुदृष्टिले हेरिएको थियो। कुन मौकामा कुन बेला चाहिँ यसलाई सिद्ध्याएर चाहिँ नेपाललाई चाहिँ हाम्रो पोल्टामा पार्नुपर्छ भनेर हेरिरहेको थियो। प्लान अब धेरै लामो थियो होला, तर एक दिन शिकार खेल्न गएको मौकामा राजा महेन्द्रलाई पनि सिद्ध्याए। अब त्यसपछि राजा वीरेन्द्र राजगद्दीमा आइबक्स्यो। उहाँले पनि धेरै प्रयास गरिबक्स्यो नेपाललाई जोगाउन, नेपाललाई चाहिँ एउटा समृद्ध राष्ट्र बनाउन, शक्तिशाली राष्ट्र बनाउन, विश्व सामु नेपाललाई चाहिँ शान्ति सुरक्षा घोषित होस् भनेर चाहिँ विश्व सामु चाहिँ राखिबक्स्यो। सयौँ राष्ट्रहरूले चाहिँ सहमति दिए, हस्ताक्षर गरे, तर हाम्रो कुमित्र दक्षिणतिरको कुमित्रले यसमा गर्न मानेन। उल्टो रसियालाई पनि भड्काएर नेपाल स्वतन्त्र राष्ट्र होइन भनेर भड्काएर अनेक गरेर रसियाले समर्थन गरिसकेपछि पनि फेरि उसले समर्थन फिर्ता लियो। त्यसपछि फेरि राजा महेन्द्र रसिया भ्रमण गरिबक्स्यो र रसियालाई चाहिँ पूर्ण विश्वास दिलाएर नेपाल सार्वभौम राष्ट्र हो भन्ने विश्वास दिलाएर नेपाल फिर्ता होइबक्स्यो। त्यसपछि रसियाको सहयोगमा धेरै कल कारखानाहरू खोलिबक्स्यो। अझै पनि राजाहरूलाई गाली गर्ने यही माटोमा, त्यही राजाहरूले बनाइदिएको माटोमा जन्मिएका छौँ, हुर्किएका छौँ। नेपालीहरूले किन यो बुझ्न सकिरहेको छैन? यो अब अहिलेको स्थितिसम्म आउँदाखेरि अब यो धेरै लामो हुन्छ यो भिडियो अर्को पार्टमा कुरा गरौँला। हजुरको विचारमा पनि के लाग्छ कमेन्टमा चाहिँ आफ्नो कुरा राख्नु होला। यो पनि मेरो आफ्नो धारणा हो। मेरो लागि मात्रै मैले यो कुरा गरेको छैन। मेरो लागि मात्रै होस्, मलाई मात्रै सबै कुरा मिलोस्, म मात्रै सम्पन्न हुँ भनेर मैले यो कुरा गरेको छैन। मैले त हामी सम्पूर्ण नेपालीको लागि, नेपाल भयो भने, नेपाल देश बलियो भयो भने, धनी भयो भने, सम्पन्न भयो भने हामी सबै सम्पन्न हुन्छौँ। हाम्रो शान बढ्छ विश्वमा। अहिले जसरी नेपालीहरू देशमा चाहिँ रोजगार नभएर जसरी विदेशिएका छन् नेपाली दाजुभाइ दिदीबहिनीहरू, यदि नेपाल सम्पन्न हुने हो भने नेपालमा आउँछन् काम खोज्न देश विदेशबाट। किन हामी सधैँ गरिब हुनुपर्छ भनेर के हाम्रो निधारमा लेखिएको छ? कि हामी नेपाल कहिले पनि सम्पन्न बन्न सक्दैनौँ भनेर के हामीलाई पृथ्वी उत्पत्ति भएदेखि नै हामीलाई त्यो लेखेको हो? भगवान्ले के पहिल्यै यो चाहिँ तथास्तु भनेको यो नेपाल तिमीहरू कहिल्यै बन्दैनौ, तिमीहरू यस्तै हो भनेर के भगवान्ले चाहिँ श्राप दिएको हो? यो होइन। अवश्य त्यो सबै हाम्रो कुबुद्धिले यो अवस्था भएको। यदि हाम्रो चेतना भएको भए यो हुने थिएन। चिन्नु पर्यो नेताहरू। मिठो गफ गर्दैमा टुक्का उखान टुक्का हान्दैमा ताली बजाउने वा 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 भन्ने अझै पनि यस्ता भेडाहरू कति छन् नेपालमा। हेर्नुहोस् देश कहाँ गइसक्यो हेर्नुहोस्। अब यस्तै भइसक्यो देश। हेर्नुहोस् है, तपाईँले कुरा बुझ्नु भएकै छैन कतिले। अब चाहिँ देश चाहिँ युद्धको रणभूमि हुनेवाला छ। हेर्नुहोस् अब कसरी, मलाई कसरी थाहा भयो भन्ने सोच्नु होला। हेर्नु पर्यो, समाचारहरू हेर्नु पर्यो, सबै बुद्धिजीवीहरूको कुरा सुन्नु पर्यो, हरेक मान्छेहरूको कुरा सुन्नु पर्यो सब। अनि त्यसपछि नेपालमा के भइरहेछ सबै कुराहरू आफूले पनि यसो अन्दाज गर्नु पर्यो। राम्रो भनेको केही भएको छैन बाबा। अब कसैले एउटा मिठो कुरा गरेर राम्रो हुने, एउटा राम्रो काम गऱ्यो भनेर राम्रो हुने, अब त्यसलाई चाहिँ अब जिन्दगीभरि वाह गरिराख्नु पर्ने,
त्यस्तो नै हुन्छ। मायाप्रीतिमा फस्नु भएन कि हामी कोहीसँग पनि बोलीको भरमा एउटा सानो कामको भरमा हामी मायाप्रीतिमा फस्नु हुँदैन। मायाप्रीतिमा फस्ने भनेको केटा केटी केटी केटा मायाप्रीतिमा फस्ने हो। हामी नेताहरूसँग कुनै एउटा नेता हुन्छु भन्नेहरूसँग मायाप्रीतिमा नफसौँ। अब आफू नेता भइयो भने पनि आफू पनि कसैलाई चाहिँ भ्रममा पारेर त्यस्तो राजनीति नगरौँ। अब अहिले हेर्नुहोस् है, अब यो यत्रो चाहिँ जेनजी आन्दोलन भयो, त्यत्रो चाहिँ साना बाबु नानीहरू त्यत्रो चाहिँ को हत्या भयो स्कुले युनिफर्ममा। ल हेर्नुहोस् यहाँ भित्रभित्र के भइरहेछ यसो अन्दाज गर्नुहोस् बाबा, अन्दाज गर्नुहोस्, यसो विचार गर्नुहोस्। अब अहिले भनेको एकदमै अधिकतम नेता भनाउँदाहरू कोही न कोही एउटा फाउन्डेसनसँग सम्बन्धित छ। त्यो कुरा सब चिन्नुपर्छ, बुझ्नुपर्छ। यसो त्यो जस्तै मानौँ बारबारा फाउन्डेसन। अब बारबारा फाउन्डेसन भनेको त नेपाल ध्वस्त पार्ने उद्देश्यले बनेको फाउन्डेसन। हेर्नुहोस् है, अब हामीले अहिले जति पनि वाह गरिरहेका छौँ नि, बालेन शाहलाई, अहिलेको सरकारमा हुने मन्त्रीमण्डललाई, उहाँहरू सबै कोही न कोही एउटा फाउन्डेसनसँग सम्बन्धित हुनुहुन्छ। हेर्नुहोस् है, इभन राजेश हमाल। हामीहरूले यस्तो कुराहरूलाई एकदमै जान्नुपर्छ, चिन्नुपर्छ। अब कुलमान घिसिङकै कुरा गरौँ, उहाँ एमसिसीसँग सम्बन्धित हुनुहुन्छ है। जस्तै अब डक्टर रुइटको कुरा गरौँ, उहाँ पनि बारबारा फाउन्डेसनसँग सम्बन्धित हुनुहुन्छ। तर उहाँले चाहिँ यो मन्त्रीमण्डलमा जान चाहिँ मान्नु भएन, राम्रो काम गर्नुभयो। त्यसैले नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकदमै सोच्नु, चिन्तन गर्नु पर्ने आवश्यकता छ। देश ध्वस्त भयो, सिंहदरबार एउटा इतिहास बोकेको सिंहदरबार जल्यो। सबैले ठुलो हेरेर बस्नुभन्दा अरू केही उपाय भएन। न्यायालयको घर अदालत जल्यो। त्यत्रो चाहिँ अब सरकारी भवनहरू, मालपोत कार्यालयहरू, प्रहरी चौकीहरू हेर्नुहोस्। आखिरी यो हाम्रो सम्पत्ति होइन, यो हाम्रो नेपालको सम्पत्ति हो नि, यो कसैको होइन नि। त हामीले किन यस्ता गतिविधि गरिरहेका छौँ? कसको निर्देशनमा यस्तो गतिविधि भयो? एकदम सोच्नुपर्ने समय आएको छ। अब ढिलो गर्नु हुँदैन। हेर्नुहोस्, समय आएको खण्डमा हामी छातीमा गोली खानु परे पनि हामी देशको लागि हामी लड्न तयार हुनुपर्छ। र यो भिडियो मार्फत मैले हजुर सबैलाई विनम्र अनुरोध गर्छु कि कृपया चिन्तन गरौँ, चेतना जगाउँ। अब यो भिडियो धेरै लामो हुन्छ, फेरि अर्को भागमा फेरि अर्कै विषय लिएर आउनेछु। कृपया आफ्नो ख्याल राख्नुहोला, आफ्नो देशलाई माया गर्नुहोला। देश भनेको हामी सबैको हो, मेरो मात्र होइन, हजुरको मात्र होइन, हामी सबैको हो। हामी मिलेर जाउँ र विदेशी कुदृष्टिलाई चिनौँ। किनभने विदेशी राष्ट्रहरूले नेपाललाई कहिले पनि विकसित भएको देख्न चाहन्न। यति कुरा हामीले बुझ्नुपर्छ। हामी सक्छौँ विकसित हुन, धनी हुन सक्छौँ हामी, तर हामीलाई दिइरहेको छैन। यसमा फेरि बाधक मेन भनेको हाम्रो नेपाल आमाले जन्माएको कुपुत्रहरूलाई चिनौँ। र अन्तमा एउटा कुरा, हामी अहिले जुन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा गरिरहेका छौँ, यो पनि एकदम घातक छ। अहिले किन भन्नु होला, दक्षिणतिर खुला सिमाना छ, अनेक चाहिँ के अरे झमेलाहरू दिइरहन्छ। उत्तरतिर पनि अब हामीले विश्वास भनेको कसैलाई गर्नु हुने कि बाबा, आफ्नो देशको लागि भनेको हामीले आफैले गर्नुपर्छ। यता केही गऱ्यो भने यताले गर्दैला, यताले के गर्यो भने यता, त्यो तरिकाले हुँदैन। हाम्रो देशको सुरक्षा हामीले गर्नुपर्छ। यो प्रत्यक्ष निर्वाचन घातक किन छ भन्दाखेरि अब अनेक यो अब जस्तै नागरिकता विधेयक, यस्ता विधेयकहरू ल्याएर उता सिमानाहरू मिचेर घुसपेट भएर अनेक यो झमेलाहरू दिइरहन्छ दक्षिणले। अब त्यो प्रत्यक्ष निर्वाचित को हुन्छ त? त्यो यदि त्यो मान्छे, त्यो प्रत्यक्ष निर्वाचित मान्छे यदि भारतीय मूलको या उनीहरूले चाहिँ के अरे लवाई खुवाई गरेको नेता जन्मियो भने फिजी जस्तो हुँदैन। र यो त्यही भएर यो अहिलेको यो प्रत्यक्ष निर्वाचितको लागि जसले आवाज उठाइराख्नु भएको छ, यसमा म एकदमै सहमति छैन र नेपाली जनतालाई पनि यसमा सहमति नहुन म विनम्र अनुरोध गर्छु। नेपाल प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री तब हुन्छ जब दक्षिणतिरबाट हाम्रो सिमानामा पर्खाल लगाइन्छ। एकदम सुरक्षित हुनु पर्यो, त्यहाँ घुसपैठ हुनु भएन, पासपोर्ट सिस्टम लागू गर्नु पर्यो। अनि त्यसपछि देशमा एउटा एकदमै बलियो संस्था हुनुपर्छ। त्यो भनेको राज संस्था। फेरि राजावादी रहेछ यो भन्नु होला। कुरा बुझ्नुहोस्, पहिला राजा
जस्तो बलियो संस्था अरू हुँदैन। राष्ट्रपति भनेको यो पार्टीबाट जन्मिएको यो सबै यो चाहिँ विदेशीको चलखेलबाट यिनीहरू नेता भएर आएको हुन्। यिनीहरूले केही गर्नेवाला छैन, देशको लागि घातभन्दा अरू केही गर्नेवाला छैन। त्यही भएर राज संस्था हुनु एकदम जरुरी छ। त्यसपछि सबै कुराहरू सन्तुलनमा आएपछि त्यहाँबाट बल्ल प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चयन गर्न सकिन्छ। अन्यथा सकिँदैन। नत्र भने नेपाल 100% सिक्किमीकरण हुन्छ। ल यति कुरा चाहिँ एकदमै चिन्तन गर्नु होला, मनन गर्नु होला र आफ्नो कुरा पनि कमेन्टमा राख्नु होला। हस्त अहिलेलाई यो भिडियो यति नै गर्छु। हस्त नमस्कार। जय राष्ट्रवाद।